ठुलै हजुर तपाईँ ढुङ्गा लिने कि पैसा लिने? ढुङ्गा लिने हो। ओ माल्दै तपाईँ ढुङ्गा लिने कि पैसा लिने? म त ढुङ्गा लिने। ढुङ्गा लिने? म भयो त पैसै लिख्थे। ओ हिमाल भाइ हजुर दाइ, तिमी ढुङ्गा लिने कि पैसा लिने? ढुङ्गा लिने? के हो दाइ यार, सबजनाले ढुङ्गा मात्रै लिख्या। तपाईँलाई सोध्न आउँदा नि ढुङ्गै मात्र लिख्छु भन्नुभयो। मलाई सोध्न आएको भए त म त पैसा लिन्छु भन्थे यार दाइ यार। कहाँ त्यो मान्छे त पागल हो भने। त्यो मान्छेसँग त जोगिन पर्छ। पैसा मात्र लियो भने त्यही हातमै भएको अर्को ढुङ्गाले टाउको साउको फुटाइदिन्छ त्यसले त। हो र दाइ? मलाई सोध्न आयो भने त मेरो टाउको दुःख पाउँछ।